एकछिन के को एकछिन तैँले गर्दा हाम्रो साथीको ज्यान गएको छ अन्जानमा मैले त्यसै गरेको के को अन्जान कसरी हुन्छ यो अन्जान भएर छोड्यो केटा मैले बचाउने कोसिस गरेकै हो नि त मैले नेट ल्याक गरेर के गर्नु बाना नगर तैँले गर्दाखेरि हामीले चिकन डिनर हान्न पाइन ए नरिसाउनु केटा हो म तिमीहरूलाई पब्जीमा चिकन डिनर नहाने पनि म भटी त्यतिमा नै हानिहाल्छु तपाईँ आवाज धक्कातिर हामी हार्यौँ नि चिकन डिनर खानुपर्छ केटा हो के खाने हो आज बुझ हान्ने बुझ खम्बा हान्ने खम्बा ठुलो खालको यार सिग्नेचर हान्दिउँ है ल सिकुडी नै हान्यौँ यसो गरौँ न केटा हो आज खम्बासम्बा भन्यो नि यसो लोकलतिरै काम चलाइदिउँ न लोकलले नै है ए हामीले खाँदा खम्बा तैँले खाँदा लोकल हुँदैन खम्बा खाने लोकल को खान्छ ए अस्ति छोड्दै त आज लोकल नै काम चलाउँ भयो भने त के गर्ने त केटा हो ल ठिक छ लोकलै ठिक छ डन होइन पानी हान्नुपर्छ नि साउने यहाँ 2 बोतल कटुवा 3 पानी चाहियो हामीलाई सुकुटी हुनुपर्छ सुकुटी होइन होस् ल चाउचाउ नै साँधेर खाउँ होला चाउचाउ नै हुन्छ के गर्ने त चाउचाउ चाहिँ साँधेर ल्याउनु भाइ खोइ आन्टी गिलास खोइ त ल्याइदिन्छु हुन्छ साथै ल्याइदिनुहोस् आज पनि लोकल भिडाइछ नि तैँले लोकल भनेको त एकदम अर्ग्यानिक हो नि हौ केटा हो यही दिनुपर्छ क्या अनि अब यो कस्तो रक्सी त शीतल त आइपुगेन त हो भने शीतल गयो साउनीले ल्याम त छिटो शीतल छिटो यो रक्सी मात्रै त कडा हुन्छ पानी मिसाउनु यिनै हो यो 3 पानी नै हो त पानी हो अब एकदम रोइला गर्ने हो क्या आज ल चिकन पाएन हैन ल केटा हो अब शीतल आउँदै गर्छ हामी चाहिँ उठाउँदै गरौँ न है ल आइसक्यो चिकन एक सप्ताह हाने वैसे आइपुग्यो शीतल कस्तो छ त नुन पुगेन यहाँनिर नुन त रक्सी त कडा छ क्या हो हालिदिनुहुन्छ अब चाहिँ आछ खतरालाई मर्नुपर्छ कि राम्रो हुन्छ लोकलमा चाहिँ कस्तो छ म अस्ति पाएको पनि भयो नि त्यति बेला त्यो पोहोरको कुरा गरेर हुन्छ अहिलेको कुरा गर्न भाइ अस्ति हामीले खम्बा खाएर तिमीले लोकल खुवाउने यार त्यस्तो तरिका हुन्छ होइन नि अर्को नि गाउँको केटा हो पोहोर खम्बा खर्दा चाहिँ पुरा ननिकाल्नु है अहिले आएर हो त्यस्तो हुँदैन नि अब यसको त बाउ भएको रक्सी खाने पैसा दिन्छ हाम्रो दुध खाने पैसा दिन्छ अनि कहाँबाट हुन्छ त हो नि सही कुरो के हो यो लोकल रक्सी पनि अनि के त्यो साँचिरहेको आलु मालु यहाँ सब आलु सब्जी सब हाल लक्सी खम्बा पनि खानु पाएन राजा आलु मालु यहाँ पुग्दैन क्या अब अरूको खम्बा पाउनु छ अब अरू खाँदै जाउँ त लक्सी खँदैन रहेछ फेरि चाहिँ सान्ने हो कि के हो त्यस्तो के हान्नुपर्छ अघि हानिसकेन फेरि रक्सीले पनि झ्या पाल्नु खै चुरोट झिक्छ चुरोट खाइदियो एउटा चुरोट चाहिँ खानुपर्छ क्या यो बेला रक्सी चुरोट चाहिँ हान्नुपर्छ भर्खर सबै मात्रै एकछिन हामीलाई पनि सेल गरेर केटाहरू खुसी लागिसक्यो ए चुरोट पनि जहिले त खुकुरी मात्रै पुग्छ हो अनि केटा हो के घुम्नु जाने होइन त अब घुम्नु कता जाने हो अनि कति योसँग पैसा हुन्छ र यार
हामी अलिअलि पनि उठाएर दिइहाल्छौँ नि हो पैसा हुँदैन दक्षिण केटा होइन अझै एक हात क्या हो होइन त अब ठिकै छ साँझ पनि पऱ्यो अब जाउँ हो जानुपर्छ जाने त जानुपर्छ सबै पैसा कति भयो भाइ के हो भने त पैसा नि मन्त्रीबाट उठाएर ल्याउँछ क्या यो पैसा नि मैले दिनु पर्ने क्या ल मेरै तर्फबाट आयो पैसा काट्नु त भाइ चाहन्छु नि छैन ए हिसाब किताब भरे भने हुन्छ राख्नु हामी ल लागिरहेको छ अब नानी त कहाँ गएको थिइस् यत्रो बेर हेर खाना पस्केर सेलाइसक्यो त यत्रो बेर त कहाँ हिँड्छस् हौ म चाहिँ भोक लागेर कस्तो भइसक्यो त चाहिँ आउँदै आउँदैनस् त अनि ए के पर्खे बसेको आफै खाइ भइहाल्यो नि खोइ के छ सब्जी ल आलु इस्कुस छ खा छिटो खा ए यो इस्कुस र आलु कति खानु अरू राम्रो राम्रो खाने चिज छैन खाँदैन ल दिनभरि हिँड्न लकर लकर मिठो मिठो खानु खोज्यो मैले कहाँबाट ल्याएर दिनु मिठो मिठो ए खाँदिनँ खाना छैन म अरू कुरा जान्दिनँ भोलि 10,000 रुपियाँ पैसा चाहियो भाउ भएको यस्तो हुँदैन थियो जसरी नै चाहिन्छ है भोलि खाना त खाएर जा दिदी कोदो टिपी सक्नु भएको छैन छैन नि हौ सकेको डल्लै छ नि हुनु त दिदी एक्लै अब छोरा पनि अब गाउँमा हिँड्दै ठिक ल दिदी एक्लै टिप्नुहोस् है अब बिस्तारै आमा खोइ भोक लाग्यो त खाना बस्क त आज त छिटो आइस त खाना खानु बस आमा पनि ढिलो आयो भने ढिलो आयो भने चाहिँ छिटो आयो भने चाहिँ बस बस तँलाई मनपर्ने सब्जी छ है मनपर्ने खा ओइ, कहाँबाट ल्यायो त अनि सब्जी कहाँबाट ल्यायो त अनि मेरो मनपर्ने सब्जी बजारबाट किनेर ल्याएको ए, खा तिमी पनि खाऊ न त। म खाँदिनँ म अहिले खान्छु खानु खा खाना दिउँ भयो आमा आमा तिमीले खाऊ न म खाँदिनँ म खाएँ आमा तिमी पनि खाना खाऊ सुत्नु पर्यो खै सुन त तैँले 15,000 रुपियाँ मागेको थिइस् ला 10,000 मात्रै पुग्यो अरे कहाँबाट पैसा ल्याऊ खोइ ल्याऊ त खोइ ल्याऊ त आहा यति भए त भइहाल्यो नि कहाँबाट ल्यायो आमै जहाँबाट ल्याए नि चला न पैसा आमा खोइ तिम्रो मङ्गलसूत्र तँलाई किन चाहियो आमा तिमीले मङ्गलसूत्र बेचेर यो पैसा दियो भए नानी तेरो बाबु मरेर गयो मेरो मङ्गलसूत्रको के काम तेरो खुसी नै छैन
आमा तिमी साँच्चै अभागी रहेछौ मैले तिमीलाई सुख त दिन तिमीसँग रहेको थियो अतीतको सम्झना स्वरूप एउटा मङ्गलसूत्र पनि मेरो लागि गुमाउनु पर्यो धिक्कार छ मलाई मैले कहिले सुख दिन सकिनँ आमा स्कुलबाट आउनु सुरु नखेल्नु राम्रो गरेर पढ्नु है आमा स्कुलमा गर्नु म स्कुलमा छिटो आइहाल्छु आमा यो तिमीले के लाएको यो लाउँदाखेरि तेरो बाबुसँगै बसे जस्तो लाग्छ आमा ए आमा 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 बिहान किन कराउँछ यो एका बिहान के काम गरेर राख्नुभएको आमा मैले काम नगरी तैँले गर्ने होइन अब तिम्रो दुःखका दिन गए म गरिहाल्छु नि खुब तैँले नै गर्छस् होला अब म गरिहाल्छु नि सबै कुरा तिमी किन चिन्ता लिन्छौ आमा तँलाई आज के भयो काम गर्नु थालिस् त अचम्म लाग्यो त आमा पनि काम नगर्दा पनि गरिनास् भन्छौ गर्दाखेरि नि के भन्छौ आमा म त सहरतिर पो जाने सोच बनायो यहाँ बसेर नि खोइ के छैन कामै छैन अब गर्दा त यी पनि हुन्छ नि त लखर हिँड्छस् त लखर हिँड्नुभन्दा त बरु जानु त सहरमा काम खोजेर गर आमा लु जाउँ दिन पनि बिग्रेको छ तिमीलाई पनि चिसो लाग्छ दिन पनि राम्रो छैन जाने भयो केटा हो ल राम्रोसँग जा होइन अब आफै छोडेर जाँदै रहेछस् ल अब केटा जाँदैछ अब कहिले आउँछस् त म 2-4 वर्ष उतै बस्छु ल अब ठिकै छ अब राम्रोसँग बसेर आउनु अब त्यस्तै हो गाउँको वातावरण यस्तै छ अब त राम्रोसँग जा होइन अब भट्टीमा बस्ने साथी नै घटिहाल्यो के गर्ने भट्टीमा मात्रै होइन अब पब्जी खेल्ने साथी नि पो अलिक कम होला सदा अब सबै बसेर खेलिन्थ्यो रमाइलो गर्दै अब घट्ने हो पब्जी त जहाँ भए पनि खेलिहालिन्छ नि म रे पब्जी त छोडिँदैन नि हो ल अब राम्रोसँग जा है हुन्छ अब मैले पछि भेटौँ खेल्दै गर राम्रोसँग जानु अब यस्तै हो अब फेरि भेट्नुपर्छ ल आमा अब तिमी गाउँमा बस म सहर जान्छु राम्रो गरेर राम्रोसँग घरको हेरदेख गर्दै बस है त ल ल जा है राम्रो गरेर जा उहाँ पुगेर फोन गर्नु आफ्नो दुःख राख्नु हुन्छ आमा तिमी ढुक्कसँग बस म पुगेर फोन गरिहाल्छु ल आमा तिमी बस म तल्लो गएर कान्छुमा फोन गर्दै गर्छु है त फोन चाहिँ गर्दै गर्न सुन त म यहाँ सर आइपुगेँ कि माथि आमालाई सर पुग्यो अरे भनेर दाजु भनेर भनिदिनु म यहाँ बेचारी काम खोजेर गर्दैछु अनि काम पाएपछि म फोन गर्छु नि है त्यसो भन ल ल राख ल
काकी राजको फोन आयो। कति बेला पुग्यो अरे काम पाएपछि फोन गर्नुहुन्छ अरे। ए ल ल हे भगवान, तिमीले विश्वास गरेर तिमीले सामु 2 हात जोडी प्रार्थना गर्दछु, मेरो मनोकामना पूरा गरिदिऊ। सोचे जस्तो हुँदैन रहेछ जिन्दगी। कति गाह्रो हुँदो रहेछ सङ्घर्ष गर्नु। आज आमाको धेरै याद आइरहेको छ। कति सताउँथे म आमालाई।
हो भाइ आँखा देख्दैन आँखा मैले हेरेर तिमीले हेरेर हिँड्ने कारणको कति तिम्रो कस्तो गल्ती अरे हात हाल्छस् ओ बाहिर हो झगडा गर्ने बाहिर गएर गर्ने यहाँ हुँदैन केही पनि बाहिर बाहिर कि पुलिस बोलाउनु पर्ने हो भाइ हिँड्दाखेरि ध्यान दिएर हिँड्नु नि के हो बाहिर के हो त के चाहन्छस् के छ हाम्रो दुश्मन दुश्मनी त तैँले सुरुवात गरेको थिइस् जुन दिन रुगालामा थप्पड हानेर त्यो दुश्मनी होइन त्यो तेरो गल्ती थियो यति सानो कुरामा किन डिस्कस गर्नुभएको यो सानो कुरा होइन यसले मेरो ज्यान लिने कोसिस गरेको छ यसले म त्यसै छाड्दिनँ यस्तो सानो कुरामा किन डिस्कस गर्नुहुन्छ भोलि पुलिस केस हुन्छ तपाईँहरूलाई नै गाह्रो हुन्छ नि मान्छेहरूको अगाडि यसले मेरो बेइज्जत गर्यो भयो यस्तो सानो कुरामा नि झगडा गर्ने हो तपाईँहरू मिल्नुहोस् न अब मिल्नुहोस् आइन्दा मेरो अगाडि देखेँ भने भएको त अब तपाईँ आफ्नो बाटो लाग्नुहोस् त जानुहोस् त्यो मान्छे को के बारेमा झगडा गरेको खोइ त्यो मान्छे म पनि राम्रोसँग चिन्दिनँ अस्ति रेस्टुरेन्टमा हल्का झडप परेको थियो त्यसले मेरो ज्यानको फलो गरिरहेको छ तपाईँको परिचय म अन्जान लिम्बू मेरो चाहिँ राज लिम्बू हो माथि गाउँबाट झरेको के कामले झर्नुभएको थियो काम खोज्नलाई गाउँबाट यहाँ झरेको काम खोजिरहेको छु विशेष कस्तो खालको काम गर्नुहुन्छ काम त अब यस्तै हो अलिकति कम्प्युटर नलेज छ मसँग एउटा युट्युब च्यानल छ काम गर्नुहुन्छ भने भोलि मलाई अफिसमा भेट्न आउनुहोस् हुन्छ म तपाईँलाई भोलि अफिसमा भेट्छु नि हुन्छ हस् त्यो अफिस चाहिँ तपाईँको कुन ठाउँमा छ यो अफिस चाहिँ फाल्गुनन्द चोकमा छ ल हुन्छ म भोलि तपाईँलाई कन्ट्याक्ट गरेर भेट्छु नि है ओके एक्सक्युज मी सर यस तपाईँ आइपुग्नुभयो बस्नुहोस् साँच्चै हिजो सर त्यो एउटा कामको कुरा भइरहेको थियो काम छ यो चाहिँ मौलिक टिभी अफिस हो यसमा चाहिँ काम गर्ने कर्मचारीको आवश्यकता परेको छ हामीलाई अफिसमा चाहिएको एकजना क्यामेरा एसिस्टेन्ट हो के तपाईँ गर्न इच्छुक हुनुहुन्छ हुन्छ धन्यवाद छ यो काम चाहिँ कहिलेदेखि सुरु गर्नुपर्नेछ यो काम भोलिदेखि सुरु गर्नुपर्छ यहाँ काम गर्ने कर्मचारी नभएकाले कामहरू रोकिएको छ त्यसैले तपाईँ भोलि बिहान 7 बजे अफिस आउनुहोस् न हुन्छ सर म भोलिदेखि ड्युटी आउँछु म अहिले रुम लाग्छु ल हुन्छ नमस्कार राज जब तिमी यो हाम्रो अफिसमा इन्भल्भ भयो त्यहाँदेखि हाम्रो यो च्यानल निकै राम्रो चलेको छ यसको श्रेय तिमीले नै जान्छ तिम्रो यो काम देखेर मैले तिमीप्रति भित्रदेखि नै प्राउड फिल गरेको छु साँच्चीको त्यो भोलिको सुट ओइ के भयो हो कि अप्सरा बोली कोइलीको मुहार तिम्रो देख्दा मेरो दिलमा गढीको अप्सरा बोली कोइली
अप्सरा बोली कोइलीको मुहार तिम्रो देख्दा मेरो दिलमा गडीको मुहार तिम्रो देख्दा मेरो दिलमा गडीको मिजे कपाल तिम्रो चन्द्र जस्तै मुहार ओ रेशमी जे कपाल तिम्रो चन्द्र जस्तै मुहार छुँदा दाग लाग्ने डर नलागोस् है नजर छुँदा दाग लाग्ने डर नलागोस् है नजर मृग नयनी आँखाले घायल बनायो मृग नयनी आँखाले घायल बनायो मुहार तिम्रो देख्दा मेरो दिलमा गडीगो मुहार तिम्रो देख्दा मेरो दिलमा गडीगो त्यो बारुली कम्बर हिँडाइ झनै राम्रो ओ छिनेको त्यो बारुली कम्बर हिँडाइ झनै राम्रो बयान गरौ खै कसरी तिम्रो चाल ढालको बयान गरौ खै कसरी तिम्रो चाल ढालको झरना जस्तै चालले बेहाल बनायो झरना जस्तै चालले बेहाल बनायो मुहार तिम्रो देख्दा मेरो दिलमा गडीगो मुहार तिम्रो देख्दा मेरो दिलमा गडीगो मुहार तिम्रो देख्दा मेरो दिलमा गडीगो ए मुहार तिम्रो देख्दा मेरो दिलमा गडीगो गइसकेछ त हट अघि बोलाउनु पर्ने थिएछ होस् जमाए ल जाउँ जाउँ आहा कति राम्रो उसको त्यो हेराइ त्यो एक हेराइमा म बेहोसी भएँ किन आज मलाई यस्तो भइरहेछ उसका साले रे अनि लछाउने बात सम्झिरहन्छु प्रेम मेरो आँखामा मेरो मुठीमा राखेर सम्झिन्छु तर त्यो राजले पनि हेरिरहेको थियो त्यसले पनि मन परायो कि भोलि अफिसमा त्यसले कुरा नगरी भएन तर त्यो अन्जानले पो चान्स मारेको क्या शङ्कै लाग्छ तर होइन होला होइन अन्जान तँलाई के भयो बिहान बिहान बोलाइस् त ए तिमी आइपुग्यौ तिमीले एउटा कुरा भन्नु थियो बस न होइन के थियो कुरा तिमीले एउटा कुरा भन्नु थियो कस्तो कुरा हो त्यो चाहिँ एउटा केटी भेटेको थियौ नि त्यो केटीलाई त तिमीले पो मन पराए जस्तो छौ कहाँ मैले मन पराउनु तिमीले पो मन पराएको जस्तो लाग्यो मलाई होइन हौ मलाई त तिमीले नै उपर मन पराउँछौ जस्तो लाग्यो कहाँ मलाई मन पराउनु हो तिमीले चाहिँ मन पराएको जस्तो लाग्यो कहाँ मैले मन पराउनु हो तैँले कुन केटीको कुरा गरेको हौ त्यो हामीले रेस्टुरेन्टमा भेटेको थियौँ नि हो त्यो केटी क्या त्यो केटीलाई तैँले मन पराउँछ जस्तो हौ छैन हौ छैन बाबा छैन बरु तिमीले चाहिँ मन पराउँछ जस्तो लाग्यो मलाई म त कहाँ मन पराउनु हो अब तेरो मनमा के छ मेरो मनमा के छ एउटा आइडिया ल कस्तो आइडिया हो
आफ्नो आफ्नो मोबाइलमा मनको कुरा टेक्स्ट गर्ने अनि मेरो मोबाइल तिमीले हेर्ने अनि तिम्रो मोबाइल म हेर्छु हुन्छ? मलाई नि तिम्रो आइडिया मन पर्यो। लु त्यसो भए मोबाइलमा टाइप गरौँ न त। लु न त लु। भयो? भइसक्यो। मैले कसरी जिते? तैँले पनि त मन पराउँदो रहेछस्। मैले त्यहाँ के लेखेको छु? म उसले मन पराउँछु। अनि यहाँ तैँले के लेखेको छस्? म उसले माया गर्छु। त्यही त फरक छ माया गर्नु र मन पराउनुमा। मन त धेरैले पराइन्छ, कोही बजारमा, कोही गल्लीमा, कोही सडकमा, कुकमा, तर माया सिर्फ एकजनाले गरिन्छ। त्यसैले यो गेममा मैले हारेँ, तैँले जितिस्। ल मैले नै जितेँ, तर त्यो एकचोटि देखेको केटीमा हामी यति साह्रो डिस्कस गर्ने, आखिर त्यो केटी कहाँ छ? किन टेन्सन लिन्छ? ठिकै छ, हिजो भेटेकै ठाउँमा भेट्न जाउँ न। हामी बरु दुवैजना भेट्न जाउँ न। त्यही ठाउँमा जाउँ न, कसै नभेटिए होला हो। यो चाहिँ गुड आइडिया हो। हिजो हामीले 3 बजे नै भेटेको थियौँ, भोलि चाहिँ हामी 9 बजे नै जानुपर्छ है। 9 बजी? किनभने छिटो पनि त आउन सक्छ। 9 बजी? भोलि त मेरो 9 बजी सुट छ हो। सुट चाहिँ क्यान्सल गरिदिउँ। यो केटीको पछि लागेर काम छैन हौ। भोलि चाहिँ नबिर्सौँ है। ल ल ल। कफी खाँदै पर्खौँ ल। अहिले कफी खाएको के खाइराख्नु? आउनु त आयो, तर साह्रै छिटो पायो कि क्या हो? कस्तो झ्याउ लाग्छ हो। किन आतिन्छौ? एकछिन आइहाल्छ नि। केही खाने भने लिउँ न त। आज यसले चाहिँ मार्ने नै भयो, पर्खारै खत्तम पार्ने भयो। तँलाई बोर भयो कि के हो? एकछिन वेट गर्दै गरौँ न, आउँछिन् होला नि। साँच्चै ढिलो पाउने हो कि क्या हो? पर्खाएर मार्ने भयो त। हेर त आयो केटी। हेर त, फेरि त एउटै केटी छ, अरू 5 जना त सबै मेरो हो। कसरी आई लभ यु भन्ने होला? के डरे राखेको, सिधै गएर आई लभ यु भन्दैन? तैँले मलाई फेरि थप्पड खुवाउन आँटिस् कि क्या हो? के को थप्पड खान्छ, सिधै गएर आई लभ यु भन्दैन? त्यति पनि सक्दैनस्, म गएर भन्दैछु।
सक्नुहुन्छ? एक्सक्युज मी, म यहाँ बस्न सक्छु? यस प्लिज बस्नुहोस्। यति राम्री अरूको छेउमा बस्न हुँदैन कि भनेर अनुमति मागेको नि। अनि कि ऊ यहाँ पर बस्ने साथीलाई एकचोटि हाई भनिदिनु न। हाई। जस्तो हुनुपर्छ के सिधै आई लभ यु भन्ने दम हुनुपर्छ कि दम हुनुपर्छ। त छोरा मान्छे भएर केटीसँग डराउने म जस्तो पो हुनुपर्छ त। तेरो लागि त यो ज्यान हाइजिर्छ के ज्यान हाइजिर्छ। ओ त्यहाँ गएर के भनिस्? तिम्रो लागि ज्यान दिन्छ अरे भनेर आएँ नि। धेरै गफ नदेन, नम्बर लिएर आइस्। के नम्बरको कुरा गर्छस् हौ? ल नम्बर टिप 98 15 3232 3232 ल अहिले जाऊँ ल। ल जाऊँ। हेलो आशा, के गर्दैछौ? म बसिरहेको छु। अनि भोलि घुम्न जाउँ भनेको। कतिखेर? 10 बजेतिर। हुन्छ नि, तर कहाँ जाने? तमकतिर जाउँ न। ल हुन्छ, तर लेट नगर्नु है। ल सोध्न नै बिर्सेछु, हिजो आज के गर्दैछौ? खबर मात्रै होइन, मलाई नै बिर्सिन्छौ कुनै दिन। ल अहिले राख्छु, भोलि भेटेर कुरा गरौँला। अनि तिमीले त माया गर्छौ भन्थ्यौ रे त, खै त? कति धेरै माया गर्छु, अनि तिमी चाहिँ कति गर्छौ नि? अलिकति गर्छु। अलिकति मात्रै? अनि हो त, तिमीले चाहिँ कति गर्छौ? म त तिमीलाई धेरै माया गर्छु नि। पहिलोचोटि देख्दा नै मन पराउन थालिसकेको थिएँ। मैले त सोचेको थिइनँ आज आएर यसरी मायाको कुरा गर्न पाउँछु भनेर। तिमीले विश्वास दिलाउन त सक्दिनँ, तर वास्तवमा यही साँचो हो र? म तिमीलाई धेरै माया गर्छु। अब विश्वास गर्नु नगर्नु तिम्रो हातमा छ। धेरै भयो, जाउँ अब कफी पिउन। अनि गफ त साह्रै मजाले गर्दो रहेछौ त। म चाहिँ मनको कुरा गर्छु, तिमी चाहिँ मेरो कुराले गफ सम्झिन्छौ। ऊ पर टेबलमा बसौँ ल। ल हुन्छ। अनि के खाने त? केही नखाऊ, कफी मात्र पिउँ न। कफी मात्र पिउने? त्यसो भए कफी अर्डर गरे ल। हस् भाइ, 2 कप मिल्क कफी ल। अनि अरू सुनाउ न। अरू के भन्नु? तिमी नै भन न, तिमी माया गर्ने मान्छे भनेपछि तिमीले मलाई माया गर्दैनौ? त्यही लाग्छ। म मात्रै माया गर्ने? अनि तिमीले कुरा नै त्यस्तै गर्छौ। माया गरेको मान्छेको विश्वास नगरेर अरू कसको गर्नु त? अनि मेरो कुराको विश्वास लाग्छ त? तिमीले माया गर्छौ भनेर मलाई विश्वास नै लाग्दैन। माया गरेको मान्छेको विश्वास नगरेर अरू कसको गर्नु त? कफी खाऊ। कफी त मिठो रहेछ त। मिठो छ, बेस्ट लाग्छ यहाँको कफी मलाई त। होइन होला? हो, मिठो लागेन? अनि तिमी साँच्चै राम्रो छौ। किन मन परेको त? अब किन भन्नु र? भन्नु पर्यो नि।
के भन्नु? भन्नु पर्यो नि, माया गर्ने मान्छेले किन मन पर्यो भनेर। तिमी राम्री छौ, तिम्रो हरेक व्यवहार मलाई मनपर्छ। त्यति मात्रै? अरू नि छ। अनि अरू चाहिँ के छ त, भन्नु न सबै। अरू पछि भनौँला। यदि तिमीलाई मेरो मायामा विश्वास लाग्दैन भने मेरो ज्यान माग दिन तयार छु। अब अरू के नै विश्वास दिलाउन सक्छु? हो र, ज्यान पनि दिन सक्छौ? मागेर त हेर। हुन्छ, कुनै दिन चाहियो भने माग्छु नि। ल ल ल, ढिलो नि भइसक्यो, जाउँ ल। हुन्छ, जाउँ। होइन अञ्जन, के साह्रो बिजी हो? कोसँग च्याट गर्दैछस् हौ? के को बिजी हो? बिजी छैन, यसो फ्री टाइममा आशासँग च्याट गर्दैछु। आइपुग्यौ? अनि आज काम कस्तो भयो त? काम त दुःख सुख चल्दैछ। अब के भन्नु र, अब नेताहरूको त्यस्तै छ, कलाकारहरूको त्यस्तै छ, जसो तसो चल्दैछ। के काम राम्रो लागेन र? साँच्चै त्यो फुटेजहरू चाहिँ मैले एडिटरले दिइसकेको छु है। दिइसक्यौ? म तेरो काम र इमान्दारिताले देखेर सल्युट गर्छु राज। थ्याङ्क यू सो मच। त्यो चाहिँ भोलि नै युट्युब च्यानलमा अपलोड गर्नुपर्छ। के गर्नु हौ, हिजो आज त भेटघाट पनि हुन छोडो अफिस बाहेक। अब त उता आशासँग च्याटिङमा व्यस्त भइहालिस्, हामी त परै भइहाल्यौँ। के को बिर्सनु हो, भर्खर तेरो बारे आशासँग कुरा हुँदैछ। अफिस टाइम सकेपछि कफी पिउनु जानुपर्छ ल। कहाँबाट मेरो याद आयो हो आज? मलाई त कहिले नसम्झिने मान्छे। ल म लागेँ इन्टरभ्यूतिर। ल ल, हुन्छ, भरे 4 बजे चाहिँ भेट्न नबिर्स है। च्यानल मौलिक टिभी हेरिरहनु भएको छ र मौलिक टिभीमा आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित गायक चन्दन किशोर लिम्बू। मौलिक टिभीमा तपाईँलाई स्वागत छ। सन्चै हुनुहुन्छ? हजुर, सन्चै। कस्तो चलिरहेको छ तपाईँको साङ्गीतिक क्षेत्रको करियर? ओहो, तिमी अघि आइपुगेको? हाई हाई। किन यति ढिलो आएको? आउँदा आउँदै ढिलो भइगयो नि। होला होला, घरबाटै ढिलो हिँड्यो होला। तर बाटोमा कस्तो ट्राफिक जाम परेर हामी तिमीले भेट्न भनेर कति हतार हतार आएको कि कसो राज? लु बोबो, धेरै बहाना बनाउनु पर्दैन, मैले बुझिसकेँ। कति झगडा गरिरहेको कुकुर बिराले जस्तो। भेटेको बेला त राम्रो राम्रो कुरा गर्नु नि। त्यही त है, उनी न्यु खोजी बस्छ, सम्झाउनु नि कहिले सक्दिन। तिमी अझै पनि रिसाइरहेको छौ? अनि रिस उठ्दैन त यत्रो बेर वेटिङमा राखेपछि? अनि राज, हिजो आज के छ हौ तिम्रो खबर? अब तिमीहरू आफूमा बिजी छौ, म एक्लो ज्यान हल्ल्यौ हिँड्यौ, त्यही त हो नि। आज पनि कहाँबाट बाटो बोलेर सम्झ्यौ तिमीहरूले? तँलाई भुलेको भए यसरी सँगै बसेर गफ गर्न पाइन्थ्यो, भन त आफै। के गफ मात्र गरिराख्नु? चिया कफी अर्डर गरौँ न, केही नखाने? के गरौँ त? कफी खाऊ न, माइन्ड पनि फ्रेस हुने। भाइ, त्यसै त तिमीहरूले बोलाएको होइन होला।
पहिले मिलन गराउनलाई बोलायो, अब बिछोड गर्नलाई बोलाएको पो हो कि? बिछोडको कुरा नगर न, तिमीले त हाम्रो सम्बन्धमा आँखा गर्दैछौ कि के हो? अनि राज, अब तिम्रो के छ हौ प्लान? के हुनु र, अन्जानको पछि पछि त हो नि, अरू केही छैन। त्यस्तो कुरा नगर न राज, तिमीले गर्दा हाम्रो च्यानल अगाडि बढिरहेको छ नि। ऊ कफी आयो। माछा पानीमा फर्स्ट टाइम खाइयो आज यस्तो एक्स्ट्रा कफी जिन्दगानीमा। अरे वाह, यस्तो शायरी पनि? कफी त कस्तो स्वीट रहेछ है। त्यसैले त म सधैँ यहाँ आउने गर्छु। म पनि यहाँ आउने बानी नै भइसकेको छु। अब बिस्तारै लाग्नुपर्छ है। नेक्स्ट टाइम भेटौँला। हुन्छ, फेरि पनि सम्झिनु मलाई। ल ल, किन नसम्झिनु, सम्झिहाल्छौ नि। म तिमीलाई धेरै माया गर्छु। प्रमिस? प्रमिस, धेरै माया गर्छु। म तिमीलाई यति धेरै माया गर्छु। बल्ल आज आएर यो कुरा गर्यौ, मेरो सपना पुरा भयो। सपना पुरा गर्न धेरै चुनौतीहरू पार गर्नुपर्छ। चुनौती पार गर्न तयार छु। रात परिसक्यो त, नजानु अब त जानुपर्छ। कहाँ? तिमीले भेटेपछि जान नै मन लाग्दैन, यही बस्दा हुँदैन र? जुम्ला? हुन्छ। जहिले पनि वेटिङमा राख्ने, हेर आज पनि। सरी, जहिले आउँदा ढिलो हुन्छ त, जाउँ ल। के किन्ने आज? केही किन्दिनँ म त तिमीलाई भेट्न मात्रै आएको।
हेलो त कहाँ छस्? तेरो गर्लफ्रेन्ड मेरो कब्जामा छ। यदि तेरो गर्लफ्रेन्डको माया लाग्छ भने 50 लाख लिएर भानुटोलको पुरानो घरमा आइज। त्यो ब्राकेटाले अगाडि बढ्ने कोसिस नगर। प्लिज अन्जान हेल्प मी। ओइ आशाले छोड दे। पहिला ब्याग यता दे। पहिला आशालाई छोडिदे। पैसा ले अनि छोडिदिन्छु। राज मलाई चिनेर ठुलो गल्ती गरिस्। अब त मर्छस्। तँलाई विश्वास गरेर गल्ती गरे। तैँले मागेको भए ज्यान दिन्थे, तर तैँले घात गरिस्। तैँले घात गरिस्। यसको सजाय तेरो मृत्यु हो। आशा, तिमी होसमा त छौ? होसमा त म होइन, त आउनु पर्छ। आशा, म तिमीलाई कति धेरै माया गर्थे, अनि त्यो गद्दारलाई पनि कति धेरै विश्वास गरेको थिएँ। माया विश्वास कस्तो माया विश्वास? गाउँबाट केही गर्ने सपना बोकेर सहर आएको थिएँ। न यो सहरले मेरो इमान्दारिता हेर्यो न त सर्टिफिकेट। माया दया इमान्दारिता बेचेर पैसाको भइसकेको यो दुनियाँमा पैसा कमाउने अठट गरे र यो प्लानमा आशालाई कसरी सामेल गरे त्यो पनि आशाको मुखबाट सुन। म एउटा पकेटमार हुँ। खानाको लागि, आफ्नो पेट पाल्नको लागि चोरी गर्दै हिँड्थे। एक दिन खालको कंगाल मान्छे हो। 1 रुपैयाँ पनि बोकेको रहेनछ। यसको त वालेट नै फिर्ता गरिदिनु पर्यो।
हेलो सुन्नुहोस् त कत्रो सपना बोकेर सहर छिरियो, न काम पाइयो न राम्रो बस्ने ठाउँ। अब के मुख लिएर गाउँ फर्किने होला। तर यसरी हिम्मत हार्नु भएन नि। अब मैले केही गर्नै पर्छ। सुन्नुहोस् त भन्नुहोस् के थियो? लिनुहोस् तपाईँको वालेट। लिनुहोस् न लिनुहोस्, तपाईँकै हो। वालेटमा त यसो 1-2 हजार पैसा बोकेर हिँड्नुपर्छ नि, नत्र म जस्तो चोरले कसरी पेट पाल्नु। लिनुहोस् 5 रुपैयाँ हालेर दिएको छु। सुन्नुहोस् त, यति राम्री भएर यस्तो नराम्रो काम गर्नु लाज लाग्दैन? यति राम्री भएर यस्तो काम गर्नु हुँदैन भनेर चाहिँ कहाँ लेखेको छ हौ मिस्टर? यस्तो कुरा तिम्रो बाउ आमाले थाहा पायो भने कस्तो होला? कहिले सोचेको छौ? कस्तो बाउ आमाको कुरा गर्छौ? जुन बाउ आमाको कारणले गर्दा म आज यो हालतमा छु। एक छक खानको लागि कति तडपिएर हिँडे होला र नाङ्गो शरीर ढाक्नको लागि कति भिख मागे होला। त्यो मैला धुलो फोहोरमा हुर्केकी केटी हुँ। त्यसैले यस्ता बाउ आमासँग घृणा लाग्छ मलाई। त्यसैले पैसाको लागि म कसैको ज्यान पनि लिन सक्छु। यसरी भेट भयो हाम्रो। त्यस पछाडि तँलाई फसाउने प्लान लिएर राज म कहाँ आयो र त्यो प्लान मलाई मन पर्यो र आज आएर त्यो प्लान पनि सक्सेस भयो। प्लान त सुनिस् नि, त्यसैले अब मर्न तयार हो। एकछिन राज, कुनै दिन यसले मलाई भनेको थियो तिम्रो लागि ज्यान दिन तयार छु, त्यसैले आज यसको ज्यान म लिन्छु। राज, अब हाम्रो प्लान सक्सेस भयो। अब पैसा 50-50। हतार के को प्लान सक्सेस भयो, बिस्तारै बाडौँ न। तर एउटा कुरा ध्यान दिएर सुन, पैसाको लागि त मात्र होइन म पनि ज्यान लिन सक्छु। यो पैसाको एकलौटी हकदार म हुँ। राज, यो के भन्दैछौ? पहिला त 50-50 को कुरा थियो, आज आएर के भन्दैछौ? भन्नु त तैले अन्जामसँग जिन्दगी बिताउँछु भन्थिस् त, खै त्यो पुरा गरिस्। त्यसैले यो पैसाको लागि त मर्नै पर्छ। मानिसहरूको लोभ लालच स्वार्थीपनसँगै शरीर मरेर गयो, तर मर्न सकेन ती बुढी आमाको आशा। कहिले छोरा आउला अनि आमा म आइपुगे भनेर कहिले बोलाउला, यही झिनो आशा लिएर छोराको बाटो हेर्दै बसिरहिन् आमा, सधैँ बसिरहिन्।